नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको एउटा नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले नागरिक एपको युजहरु लिएर आएको छु कि यसलाई कसरी युज गर्न सकिन्छ, नागरिक एपमा एकाउन्ट कसरी बनाउने, त्यसमा हामीले हाम्रो डकुमेन्टहरुलाई कसरी इन्सर्ट गर्ने, त्यसमा त्यो सबै जानकारी आज मैले यो भिडियोमा लिएर आएको छु। अहिले पनि कतिपय साथीहरुलाई नागरिक एपको फिचर्सहरु थाहा छैन, नागरिक एपको फंक्सनहरु थाहा छैन र उहाँहरूले अहिले पनि नागरिक एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको छैन। र साथीहरु, आज यही नागरिक एपको विषयमा म कुरा गर्न गइरहेको छु र भिडियोलाई स्किप नगरिदिनु होला। यसको फिचर्सहरु फंक्सनहरुको बारेमा जान्नको लागि भिडियोलाई एन्डसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अरु पनि यस्तै भिडियोहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर साइडमा नोटिफिकेसन बेललाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गर्न चाहिँ नबिर्सनु होला साथीहरु। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। र साथीहरु, अब जाउँ हाम्रो मोबाइल स्क्रिनतिर। मोबाइल स्क्रिनलाई म शेयर गर्न गइरहेको छु र जानु त्यहाँबाट हामीले त्यसको फिचर्सहरु। र साथीहरु, पहिला चाहिँ तपाईले प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरमा गएर नागरिक एप भनेर सर्च गर्नु होला र त्यो नागरिक एपलाई इन्स्टल गर्नु होला र इन्स्टल गरेर त्यो एपलाई ओपन गर्नु होला। र ओपन गरेपछि यहाँ यस्तो इन्टरफेस खुल्नेछ। यहाँनिर तपाईलाई मोबाइल नम्बर भनेर आइरहेको छ। यहाँनिर तपाईले आफ्नो नाममा रेजिस्टर भएको मोबाइल नम्बर हाल्नु होला। कुनै पनि तपाईको अरूको नाम हैन, यो मोबाइल नम्बर चाहिँ तपाईकै नाममा रेजिस्टर हुनुपर्छ। त्यो मोबाइल नम्बर तपाईले यहाँनिर हाल्नु होला र मोबाइल नम्बर हालिसकेपछि तल PROCEED लेखेको छ, प्रोसिडमा क्लिक गरिदिनु होला। र त्यसपछि तपाईको मोबाइलमा एउटा 6 डिजिटको टोकन आइसकेको छ, यानी कि 6 डिजिटको ओटीपी आएको छ। त्यो ओटीपीलाई यहाँनिर राखेर प्रोसिड गरिदिनु होला। र प्रोसिड गरिसकेपछि अर्को स्टेप खुलिसकेको छ, सिटिजन भेरिफिकेसन भनेर। यहाँनिर तपाईले आफ्नो सिटिजनशिप, भोटर कार्ड या त पासपोर्ट हालेर अगाडि बढ्न सक्नुहुन्छ। म चाहिँ सिम्पली सिटिजनशिपमा क्लिक गरेर अगाडि बढ्नेछु। अगाडि बढिसकेपछि यहाँनिर तपाईले सिटिजनशिप नम्बर भनेर आएको छ, तपाईले आफ्नो नागरिकता नम्बर यहाँनिर हाल्नुपर्ने हुन्छ। तलपट्टि रहेको छ सिटिजनशिप इस्यु डिस्ट्रिक्ट, तपाईले कुन जिल्लाबाट तपाईको नागरिकता बनाउनु भएको थियो त्यो जिल्लालाई सेलेक्ट गर्नु होला। र तलपट्टि DOBBS मा सोधेको छ विक्रम सम्वतमा, तपाईले आफ्नो यहाँनिर जन्ममिति हाल्नुपर्ने छ। सुरुमा साल, त्यसपछि महिना, त्यसपछि गते। र तलपट्टि रहेको छ सिटिजनशिप इस्यु डेट रहेको छ, विक्रम सम्वतमा रहेको छ। यसलाई पनि पहिला इयर, त्यसपछि मन्थ, त्यसपछि डेट हालेर प्रोसिड गरिदिनु होला। पछि सिटिजन भेरिफिकेसन चाहिँ कम्प्लिट हुन्छ। र यहाँनिर सिटिजन भेरिफिकेसन सक्सेसफुल भनेर पनि आएको छ। र माथि सिटिजनशिप डिटेल करेक्सन भनेर लेखेको छ। यदि तपाईको यहाँनिर केही मिस्टेक भर्नुभएको छ भने यहाँदेखि यो स्टेपमा तपाईले सच्याउन सक्नुहुन्छ। र यो स्टेपमा चाहिँ तपाईले यदि कहीँनिर केही भरेको छैन भने त्यो फिल गर्नु होला र फिल गरेर केही सच्याउनु छ भने सच्याउनु होला र प्रोसिड गर्नु होला। यदि केही पनि तपाईको यहाँ मिस्टेक छैन, सबै थोक फिल गरिसकेको छ भने प्रोसिड गरेर अगाडि बढ्न सक्नुहुन्छ। र यहाँनिर रेजिस्ट्रेसन कम्प्लिट भनेर आएको छ। यहाँनिर सेट पिन कोड र गो टु एप भनेको छ। सेट पिन कोड गर्नुभयो भने चाहिँ तपाईले कुनै पनि 4 डिजिटको पिन कोड राख्न सक्नुहुन्छ। पिन कोड राख्नुभयो भने चाहिँ अरू व्यक्तिहरूले तपाईको यो एपलाई खोल्न सक्दैनन् त्यो पिन कोड बिना। र यदि गो टु एप गर्नुभयो भने चाहिँ तपाईँ सिधै एपमा जानुहुनेछ। र यहाँदेखि तपाईले कुनै पनि 4 डिजिटको सेक्युर पिन राख्न सक्नुहुन्छ। र सेक्युर पिन राखेर प्रोसिड गरिदिनु होला। र पिन कोड सेट सक्सेसफुल्ली भनेर आइसकेको छ यहाँनिर। र अब चाहिँ हाम्रो नागरिक एपको होम पेज खुलिसकेको छ र अब हामीले नागरिक एपमा विभिन्न कामहरू गर्न सकिन्छ, जुन चाहिँ अब म तपाईलाई विस्तृत रूपमा जानकारी दिनेछु। र पहिला चाहिँ यहाँ तल प्रोफाइलको अप्सन दिएको छ। प्रोफाइलको अप्सनमा क्लिक गरेर आफ्नो प्रोफाइलमा आउनु होला। र प्रोफाइलमा आएर आफ्नो यहाँ पासपोर्ट साइज फोटोलाई अपलोड गर्नु होला। सिम्पल इमेज, कुनै पनि सिम्पल इमेज राखिदिनु होला। यहाँनिर यहाँ नोटमा लेखिएको पनि छ, अ फर्मल पासपोर्ट साइज फोटो विल ओन्ली बी भ्यालिड भनेर। र यहाँनिर अपलोड फोटो भन्ने अप्सन रहेको छ, त्यहाँ क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। फोटो अपलोड अप्सन रहेको छ। यहाँनिर टेक फ्रम क्यामेरा अथवा चुज फ्रम ग्यालेरी। यदि तपाईहरु फोटो भर्खर खिच्न चाहनुहुन्छ भने टेक फ्रम क्यामेरा गर्नु होला, या त चुज फ्रम ग्यालेरी गरेर तपाईको ग्यालेरीको फोटोलाई यहाँनिर हाल्न सक्नुहुन्छ। र फोटो सेलेक्ट गरिसकेपछि यहाँनिर अपलोड फोटोमा क्लिक गरिदिनु होला। सरी, अपलोडमा मात्रै क्लिक गरिदिनु होला। र अपलोडमा क्लिक गरिसकेपछि तपाईको फोटो नागरिक एपमा अपलोड हुनेछ। र यहाँ तलपट्टि रहेको छ माई सिम डिटेल भनेको छ, तपाईको सिमको डिटेल देखाउनेछ। र माई डिभाइस भनेर क्लिक गर्नुभयो भने यहाँनिर तपाईले कुन डिभाइसमा नागरिक एपलाई युज गर्दै हुनुहुन्छ या अरूमा पनि तपाईले लगइन गर्नुभएको छ भने अरू डिभाइस पनि यहाँनिर देखाउनेछ।
र तलपट्टि माई लिङ्क डकुमेन्ट रहेको छ। यहाँनिर मैले सिटिजनसिपलाई मात्रै लिङ्क गरेको छु अहिलेसम्म र सिटिजनसिपको मात्रै लिस्ट देखाइरहेको छ यहाँनिर। र सेटिङमा गएर चाहिँ यहाँनिर तपाईँले ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो पिनकोड चेन्ज गर्न सक्नुहुन्छ या रिमुभ पिनकोड गर्न सक्नुहुन्छ एकदम सजिलोसँग। अब हामी फेरि जाउँ हाम्रो होम पेजतिर। ओके, यहाँनिर अब एउटा इन्फर्मेसन आइसकेको छ। सी इमेल एड्रेस मिसिङ इन युर प्रोफाइल फर क्युआर फिचर सिटिजनसिप मस्ट ह्याभ इमेल एड्रेस लिङ्क, क्लिक द बटन बिलो लिङ्क इमेल एड्रेस भनेर आइसकेको छ। अब हामीले यहाँनिर इमेल एड्रेस लिङ्क गर्नुपर्ने हुन्छ। छैन भने यसलाई तपाईँ छोडिदिनु पनि सक्नुहुन्छ, छ भने लिङ्क इमेलमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँले आफ्नो इमेल एड्रेस लेखिदिनु होला। इमेल एड्रेस लेखेर प्रोसिड गरिसकेपछि तपाईँहरूको इमेलमा 6 डिजिटको कोड आउनेछ। त्यो कोडलाई तपाईँले यहाँनिर फेरि हालेर प्रोसिड गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँहरूको इमेल एड्रेस भेरिफाई हुनेछ नागरिक एपमा। र यहाँनिर विभिन्न अप्सनहरू रहेका छन्, जस्तै प्यान नम्बर तपाईँले यहाँदेखि हाल्न पनि सक्नुहुन्छ या त प्यान नम्बरको लागि रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। र पुलिस क्लियरेन्स रिपोर्ट पनि हाल्न सक्नुहुन्छ, भेहिकल ट्याक्स, मालपोत, हेल्थ इन्सुरेन्स, एजुकेसनल बोर्ड, सिटिजनसिप, इन्भेस्टमेन्ट ट्रस्ट, एजुकेसन प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी फन्ड। र यहाँनिर माई कम्प्लेन भनेर रहेछ। तपाईँहरूको यदि केही कम्प्लेन छ भने यहाँनिर माई कम्प्लेनमा गएर आफ्नो कम्प्लेनलाई दर्ता गराउन सक्नुहुन्छ। र सिटिजनसिप रहेको छ, यहाँनिर पासपोर्ट रहेको छ र तल भोटर आइडी रहेको छ। यानि कि यहाँदेखि तपाईँहरूले आफ्नो प्यान नम्बरको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ या त प्यान नम्बरलाई इन्सर्ट गर्न सक्नुहुन्छ, पुलिस क्लियरेन्स रिपोर्टहरू बनाउन सक्नुहुन्छ, भेहिकलको ट्याक्सहरू पे गर्न सक्नुहुन्छ, मालपोतहरूको आफ्नो जग्गाहरूको यहाँनिर लाल पूर्जाहरू एड गर्न सक्नुहुन्छ, हेल्थ इन्सुरेन्स बोर्डको तपाईँले यहाँदेखि आफ्नो हेल्थ इन्सुरेन्स बोर्डको नम्बर राखेर यहाँनिर एड गर्न सक्नुहुन्छ। एजुकेसन सर्टिफिकेट या तपाईँले आफ्नो 10को या 12को क्लासको एजुकेसन सर्टिफिकेटहरूलाई यहाँनिर तपाईँले एड गर्न सक्नुहुन्छ। र सिटिजन्स इन्भेस्टमेन्ट ट्रस्ट भनेको छ, इम्प्लोइ प्रोभिडेन्ट फन्ड, सोसियल सेक्युरिटी फन्डहरू रहेको छ यहाँनिर। र हेलो माई कम्प्लेनबाट चाहिँ तपाईँहरूले यहाँदेखि आफ्नो कम्प्लेनलाई दर्ता गर्न सक्नुहुन्छ। सिटिजनसिपबाट तपाईँले आफ्नो नागरिकतालाई यहाँनिर एड गर्न सक्नुहुन्छ। पासपोर्टबाट तपाईँले आफ्नो पासपोर्टलाई यहाँनिर एड गर्न सक्नुहुन्छ। र तलपट्टि तपाईँले आफ्नो भोटर आइडीलाई पनि एड गर्न सक्नुहुन्छ। एड गर्न एकदम सिम्पल छ। तपाईँहरूको आफ्नो जस्तै पासपोर्टहरूलाई लिङ्क गरिदिनुहुन्छ, सिटिजनसिपलाई लिङ्क गरिदिनुहुन्छ, भोटर आइडीलाई लिङ्क गरिदिनुहुन्छ अनि त्यसको आइडी यानि कि त्यसको नम्बर राखेर तपाईँले सिधै यहाँनिर रेजिस्टर गराउन सक्नुहुन्छ। एकदमै सजिलो छ रेजिस्टर गराउन पनि। र यदि तपाईँले केही स्क्यान गर्नु छ भने तपाईँले माथिपट्टि नागरिक एप लेखेको देखिरहनु भएकोलाई एकदम टपमा र टपको राइट साइडमा एउटा क्युआर कोड देखिरहनु भएकोलाई त्यहाँनिर ट्याप गर्नु होला र तपाईँले त्यहाँदेखि केही पनि स्क्यान गर्न सक्नुहुन्छ। जस्तै तपाईँको हेल्थ इन्सुरेन्स बोर्डहरूको त्यहाँनिर क्युआर कोडहरू दिएको हुन्छ, त्यो कोडलाई तपाईँले क्याप्चर गरेर यहाँनिर सिधै नै एड गर्न सक्नुहुन्छ। या त अरू पनि के क्याप्चाहरू क्युआर कोडहरू दिएको हुन्छ, त्यसलाई सिधै यहाँदेखि क्युआर कोडबाट स्क्यान गरेर एड गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू कस्तो थियो त नागरिक एपको फिचर्सहरू र डकुमेन्ट इन्सर्ट गर्न पक्कै पनि तपाईँलाई आयो होला। र साथीहरू यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अरू पनि यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। साइडमा रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नु होला। नोटिफिकेसन बेललाई अन गर्नुभयो भने हाम्रो भिडियोको सबैभन्दा पहिला नोटिफिकेसन तपाईँहरूसँग आउनेछ र आगामी दिनहरूमा पनि म यस्तो विषयमा भिडियो ल्याउने कोसिस गर्ने नै छु साथीहरू। र तपाईँहरूमा केही क्वेसन छ भने तल कमेन्ट गरिदिनु होला र केही डेडिकेटेड भिडियो चाहिएको छ भने त्यो पनि तल कमेन्ट गरिदिनु होला। र साथीहरू भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला ताकि यो जानकारी अरूसँग पनि पुगोस्। थ्याङ्क्स फर वाचिङ टिल एन्ड।